नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म पुनम पौडेल। ठुला मानिसलाई चोटपटक लाग्यो भने उसले दुख्यो भन्न सक्छ अनि उपचार गराउन पनि, तर एउटा बच्चा जसले न चोट लाग्यो भन्न सक्छ न त आफै उपचार गराउन र उपचार गराउन जान पनि सक्दैन। यस्ता बालबालिकाको अवस्था कस्तो छ नेपालमा? उनीहरूले त्यसको उपचार समयमै पाउँछन् त? आफ्नो पीडा व्यक्त गर्न नसक्ने अनि उपचार गराउन नसक्नेहरूका लागि अभिभावकको भूमिका कस्तो हुनुपर्छ? यसै बारेमा कुरा गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ वेस्ट अफ इङ्ल्यान्ड युनिभर्सिटीका अनुसन्धानकर्ता पुष्पराज पन्त। स्वागत छ कान्तिपुर समाचारमा। नमस्कार। हामीले बालबालिकालाई लाग्ने चोटपटकका बारेमा अलिकता कुरा गऱ्यौँ। चोटपटक त ठुलो मान्छेलाई पनि लाग्छ, स्वाभाविक रूपमा चोटपटक लागेपछि उपचार पनि खोजिन्छ। तर बालबालिका, बच्चा जो बोल्न पनि सक्दैन र व्यक्त गर्न पनि सक्दैन मलाई यति दुख्यो यति भयो भनेर, कस्तो अवस्था छ नेपालमा त्यस्ता बालबालिकाको अहिले? सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन चाहन्छु, मलाई यो मौका दिनुभयो आफ्नो कुरा राख्ने। र यो अहिलेको वर्तमान समयमा महत्त्वपूर्ण स्वास्थ्य समस्याको रूपमा भएर आइरहेको छ चोटपटक, जुनसुकै उमेरका लागि पनि। किनभने हाम्रो सङ्क्रमण, यो कमन इन्फेक्सियस डिजिजेसहरू, सङ्क्रामक रोगहरूको प्रकोप हामीले धेरै कन्ट्रोल गरिसक्यौँ। त्यसो हुँदाखेरिमा यो इन्जुरिज, जो चोटपटक र अरू नन कम्युनिकेबल डिजिज, नसर्ने खालका रोगहरूको अनुपात त्यसै पनि बढेर गयो, किनभने तिनीहरूलाई त्यति हामीले हेर्न सकेका छैनौँ। अब अर्को हजुरले उठाउनु भएको प्रश्न, त्यो बालबालिका सम्बन्धमा संयुक्त राष्ट्र सङ्घले नै के भनेको छ भने 18 वर्ष मुनिका मानिसहरू बालबालिका हुन् भनेको छ। हाम्रो नेपालमा चाहिँ 16 वर्ष मुनिकोलाई मानिएको छ। तर बालबालिका को हो भन्ने कुरामा हाम्रो समुदायमा मान्छेहरूको त्यसको बुझाइ मान्छे पछि नै फरक छ। मैले चाहिँ कुन ग्रुपको बालबालिकाहरूलाई हेर्छु, मैले उहाँहरूलाई नै बालबालिका भन्छु, त्यस्तो छ। त्यसै कारणले तपाईँले व्यक्त गर्न नसक्ने मात्र होइन, व्यक्त गर्न सक्नेहरू पनि यसको प्रकोपमा छन्। त्यसकारण त्यो अहिले मोटामोटी हेर्दाखेरि 14 वर्ष मुनिकाहरूको कमसेकम 6 जना 2001 वर्षमा चाहिँ मृत्यु हुन्छ। तर मृत्यु हुने सङ्ख्या मात्र यसले कभर गर्दैन, यसको बर्डन जो छ नि। 14 वर्ष मुनिका बालबालिका चोटपटकका कारण वर्षमा 2000 जना जतिको मृत्यु हुने गरेको छ अहिलेसम्मको तथ्याङ्क। भनेपछि कस्तो खालको चोट बढी उनीहरूले त्यो भोग्नु परेको छ? कस्तो खालको चोटपटकले यस्तो खालको यो मृत्युवरण नै सम्मको स्थिति पुग्छ? हजुर, तथ्याङ्कलाई हेर्दाखेरि चोटपटकलाई परिभाषा गरौँ पहिला। यस अन्तर्गतमा कस्तो पर्छ भने मुख्यतया दुई किसिमले त्यसलाई विभाजन गरिन्छ। एउटा चाहिँ इन्टेन्सनल अथवा नेपालीमा कर्तव्यमूलक भनौँ त्यसलाई, कसैले जानी कसैलाई दुःख पुर्याउने, चोट पुर्याउने हिसाबले। अर्को चाहिँ भवितव्य भनिन्छ नेपालीमा, तर यसको ठेट अनइन्टेन्सनल भन्छ। त्यो कुनै इन्टेन्सन थिएन, त्यस्तो गर्ने आफ्नो मनसाय थिएन, तर त्यसबाट चोट लाग्यो। जस्तै हिँड्दै लड्नुभयो, अथवा मोटरसाइकलमा क्र्यास भयो, अथवा एउटा सानो बच्चा, तपाईँले भन्नुभयो जस्तै नजान्ने बच्चा चाहिँ उहाँले एउटा कुनै बट्टामा उसले खानेकुरा राखेको भन्टानेर अथवा कुनै विषादीयुक्त अथवा औषधि नै खाइदिनु भयो। त्यस्तो केसमा चाहिँ देखिने एउटा चोटपटक हुनसक्छ, अर्को नदेखिने पनि हुनसक्छ। तथ्याङ्कलाई हेर्दाखेरि धेरैजसो लगभग आधामा चाहिँ लडेर हुने चोटपटक मान्छेहरूलाई भइरहेको देखिन्छ, त्यसमा पनि बच्चाहरूलाई। त्यसपछि नेपालको सन्दर्भमा जहाँ चाहिँ आगो, हामीले खाना पकाउने आगो दाउराबाट प्रयोग गर्ने अनि घरकै एउटा कुनामा किचन भान्साकोठा राख्ने, त्यस्तोमा पोलिने समस्या पनि छ। अर्को कुरा, बच्चा त अब भनिहाल्नु भयो, त्यो नजान्ने बच्चा आफ्नो उसको चाइल्डहुड डेभलपमेन्टको स्टेज अनुसार ऊ चाहिँ अब घिस्रेर हिँड्ने हो कि, अथवा हिँड्न सिक्दै जाँदाखेरि लड्दै हिँड्दै जाने हो कि, अथवा त्यो आगोले के गर्दो रहेछ भनेर एक्सप्लोर गर्ने उमेरमा, जस्तै 4-5 वर्ष भइसकेपछि त्यो हो कि उसले त्यो खेल्न जान्छ र त्यहाँ उसले चोटपटक। त्यसै पोलिने कुरा भयो, मैले विषको कुरा भनिसकेँ। अनि त्यसै गरी अब जनावरहरू, अब हाम्रोमा कस्तो छ भने गाईबस्तु पनि गोठ हुन्छ त्यहाँ नजिकै, अथवा कुकुरहरू हुन्छ, अथवा सर्पहरू हुन्छ, इन्सेक्टहरू हुन्छ, त्यसबाट हुने कुराहरू भयो। अनि त्यसपछि आएर यतापट्टि हिंसात्मक अहिले एब्युजको कुरा छ। आज मैले तपाईँहरूको कान्तिपुरमा पढेको थिएँ, नेपालमा लगभग 13 वर्ष मुनिका धेरै बालबालिकाहरूमा
जबरजस्ती करणी होइन यस्तो कुराको पनि प्रकोप छ। त्यसले पनि के हुन्छ भने पछि उसले चिन्छ भने उसलाई त्यही हत्या गर्ने कार्य पनि छ। यस्ता र चोटपटक कतिपय कर्तव्य भनियो, कति भवितव्य हुन्छ। अभिभावकले ध्यान पुर्याउन नसकेको हो अथवा बालबच्चा धेरै भएर प्राथमिकता केलाई दिने, कमाउन जाने कि बच्चालाई हेर्ने भन्ने स्थिति आएर हो अथवा अज्ञानता हो, केले गर्दाखेरि यो सङ्ख्या यसरी बढिरहेछ, यस्ता दुर्घटनाहरू भइरहन्छन्? मुख्यतया यसलाई अब अज्ञानता, गरिबी अनि त्यसपछि हाम्रो चेतनाको स्तर सबैतिर जोड्न सकिन्छ। हेर्नुहोस्, बालबालिकाको विकासका आफ्नै चरणहरू हुन्छन्। मेडिकल साइन्सले अथवा साइकोलोजी, मनोविज्ञानले उनीहरूको अध्ययन गरेर बच्चा जन्मेदेखि अथवा गर्भैमा पनि उसले के गर्न सक्छ अथवा 6 महिना हुँदाखेरि के गर्न सक्छ, 1 वर्ष मुनि के गर्न सक्छ, 1 वर्ष भएपछि के गर्न सक्छ, यावत कुराहरू जस्तै कुन उमेरमा स्कुल जान थाल्छ अथवा उसले चाहिँ कुन उमेरमा उसलाई एक्सप्लोर गर्न दिनुपर्छ, आफैले कौतूहलता मेट्न होइन, खुल्दुली मेटाउन। जस्तै यो कुनै दुईवटा कुरालाई जोड्यो भने के हुन्छ, त्यसलाई भाँच्यो भने के हुन्छ, उसको चाहिँ यो स्वाभाविक एउटा चाहिँ प्रक्रिया हो। अब यो कुरालाई नबुझ्दाखेरि कहिलेकाहीँ अभिभावकहरूले त्यहाँ तालमेल हुँदैन। सानो बच्चा हुन्जेल उसलाई कन्ट्रोल गरिन्छ। जस्तै यो नगर अथवा यो नगर भने त्यसमा प्रतिबन्धात्मक लगाउनुहुन्छ। तर बच्चाहरूको दिमाग त 3 वर्ष मुनि डेभलप भइसकेको हुन्छ, हामीहरू सबै मानिसको मोटामोटी 90% भनौँ, त्यसपछिको हाम्रो जीवनभरि 10% हो। त्यो बेलामा उसलाई कन्ट्रोल गर्दै पनि उसमा केही नकारात्मक विकास हुनसक्छ र पछि अझ बरु हिंसात्मक बाटोतिर जाने, कुलततिर जाने सम्भावना हुनसक्छ। त्यस कारणले यो मनोविज्ञान अनि त्यसपछि स्वास्थ्य विज्ञान अनि हाम्रो सामाजिक चलन सबैमा यो रिलेटेड। भनेपछि त हामीले सिधा हेर्दा पनि र अलिकता अध्ययन गरेर हेर्दाखेरि पनि सबै भूमिका त अभिभावककै देखियो। तर विद्यालय, शिक्षक होइन, अब त्योभन्दा बढी परिभाषित गर्नु परेन। विद्यालयमा पनि त बालबालिकालाई पिट्ने समस्या त नेपालमा त्यो पिट्नै पर्छ, पिटेरै पढाउनु पर्छ भन्ने एउटा के चलन छ। अझ त्यसमाथि पनि शिक्षक जस्तोले कान निमट्ने, आँखै अन्धो हुने गरी कति धेरै समाचार आइरहन्छन् यस्ता खाले। यो किन हुन्छ त? ल, अभिभावकले त गरिबीदेखि लिएर चेतनाको स्तरदेखि लिएर हामी कुरा गरौँला, त्यो शिक्षकहरूले किन यस्तो गर्नुहुन्छ? साह्रै राम्रो प्रश्न उठाउनु भयो। तर यो के छ भने हामी सबै त्यही समाजका मानिस हौँ। शिक्षक म यसरी त्यसलाई भन्न चाहन्छु, आफ्नो छोराछोरीको माया सबभन्दा बढी त बाबाआमालाई हुने हो नि। शिक्षक त एक किसिमले भन्यो भने धेरै अलि पढेर उहाँहरूभन्दा चेतनाको स्तर केही फरक होला, त्यति मात्रै हो। तर हामी एउटै समाजको त्यो सब ग्रुप भएकोले हाम्रो समाजमा जे चलिआएको छ नि त्यही सिकेर नै उहाँ पनि शिक्षक हुनुभएको। त्यसै कारण मैले साथीहरू भेट्दा के भन्नुहुन्छ भने केटाकेटीहरू त थोरै मात्र मर्नुहुन्छ। जस्तै अब नेपालमा लगभग 17,000 मान्छेको मृत्यु हुन्छ वर्षमा चोटपटकबाट, केटाकेटीहरू त 2,000 मात्र छ भन्नुहुन्छ। अनि मैले के भन्छु भने हामीले केटाकेटीहरूलाई सुरक्षित स्थान बनाउनु खोज्यो भने हाम्रो लागि पनि त्यो अटोमेटिकली सुरक्षित हुन्छ र उहाँहरूलाई सुरक्षित किसिमले बस्न र उहाँको व्यवस्था मिलाउने हो भने उहाँहरूको बाल विकास आफ्नो हुनुपर्ने जसरी हुँदै जान्छ र उनीहरूको भोलि उत्पादकत्व हो कि उनीहरूको क्षमता हो कि एबिलिटी हो कि त्यो बढ्दै जान्छ। त्यसपछि हामी एउटा नयाँ जेनेरेसनै बनाउन सक्छौँ। त्यस्तो परिकल्पना अनुसार यो बालबालिकाहरूलाई सुरक्षित राख्नुपर्छ भन्ने चाहिँ मैले आर्गुमेन्ट गर्दैछु। त्यही त, अब ठुलो मान्छेहरूले नै उपचार नपाइरहेको अवस्थामा भनेको बेलामा यसरी चोटपटकमा परेका बालबालिकाले कतिको पाइरहेछन् उपचार समयमा? हाम्रो त्यसको लागि यस्तो समस्या छ। कस्तो छ भने नेपालमा 1990देखिको तथ्याङ्क हेर्ने हो भने 1990 ताका चाहिँ हाम्रो देशमा जबकि हाम्रो अहिलेको भन्दा लगभग आधा जनसङ्ख्या थियो त 2 लाख मानिसहरूको मृत्यु हुन्थ्यो त्यो बेला। अहिले त्यसभन्दा लगभग 1.5 गुणा बढी जनसङ्ख्या भइसक्यो। लगभग 1.5 लाखभन्दा अलिक बढी मान्छेहरू मर्छौँ हामी सबै उमेरको। त्यो भने चाहिँ हाम्रो स्वास्थ्यमा त धेरै सुधार भएको हो नि। तर त्यो प्रकोप के थियो भने मैले सुरुमा भने जस्तै 80% जति त्यो बेलामा मर्नेहरूको औषधि चाहिने रोगहरू जस्तै क्षयरोग, झाडा पखाला, जुका यस्ता रोगहरूबाट मृत्यु हुन्थ्यो अथवा सुत्केरी प्रसुति हुँदाखेरि, गर्भवती हुँदाखेरि हुने समस्याबाट मृत्यु हुन्थ्यो। तर अहिले त्यो समस्या हामीले तपाईँलाई आश्चर्य लाग्ला 90% घटाइसक्यौँ।
त्यसो हुँदाखेरि हाम्रो सबै प्र्याक्टिस अहिलेसम्म सबै डाक्टरहरूले जनस्वास्थ्य प्रविधिहरूले सिक्नुभएको के छ त भन्दा त्यो सर्ने रोगहरू सरुवा रोगहरूलाई कसरी रोक्ने भन्ने कुरा हामीले सिकिरहेका छौँ र सिकाइरहेका छौँ। तर 2005-06 देखि यता जो सर्टै चेन्ज भएर सबभन्दा धेरै मर्ने चाहिँ नन कम्युनिकेबल डिजिजहरू जस्तै मुटुको रोग, मधुमेह, क्यान्सर यस्ता रोगहरूले धेरै मान्छे मर्छन् नम्बर 1। अब नम्बर 2मा चाहिँ त्यो सङ्क्रमण रोगहरू गयो र नम्बर 3मा चाहिँ यो चोटपटकहरू गयो। त्यस कारणले यो के भयो भने पहिलादेखि नै पछाडि थियो र यो अझै पछाडि नै छ। हाम्रो दक्षता, हाम्रो यो स्वास्थ्य इन्फ्रास्ट्रक्चर भनेको स्वास्थ्य पूर्वाधारहरूको त्यसप्रति चाहिँ विकास नभएर नै हो। अब अहिले हामीले यो बहस सुरु गऱ्यौँ भने अबको मानौँ 20 वर्षमा हाम्रो यो एउटा कस्तो पनि हो भने यो मान्छेको व्यवहारमा भर पर्ने कुरा पनि हो। चोटपटक रोक्नलाई कुनै औषधि छैन। जस्तै अब केटाकेटीहरू आँप फलेको रुखमा अहिले आँपको सिजन हो, त्यसमा जानलाई रोक्ने कुनै औषधि छैन। त्यहाँ उनीहरू आँप पाकेको देख्यो भने जान्छ। तर अब हाम्रो प्यारेन्टहरूको, आमा बाउहरूको अथवा अभिभावकहरूको त्यहाँनिर दायित्व के हुनसक्छ भने उनीहरूलाई आँप खान मन लाग्यो भने टिपेर उनीहरूलाई व्यवस्था गरिदिने। यस्तो चाहिँ यो त व्यवहारको कुरा हो, एउटा संस्कार पनि हो। यस्तो सिक्न चाहिँ अलि टाइम लाग्छ। तर एकचोटि यो व्यवहार आफूले सिकिसकेपछि यो त फेरि त्यो आफ्नो जेनेरेसन टु जेनेरेसन जान्छ होइन, पुस्ताउनी। जस्तै हामीले देख्छौँ नि विकसित देशहरूमा हामी आफै जाँदाखेरि पनि के हुन्छ भने आफै हामी लाइनमा बस्छौँ अनि आफै चाहिँ त्यो कुनै कुरा खतरा हुन्छ भन्ने त्यहाँ छ भने त्यसलाई पढेर त्यहाँ अर्को बाटोतिर जान्छ। तर यहाँ हामी त्यस्तो गर्न सक्दैनौँ, किनभने मैले गरौँला तर मेरो पछाडिको मान्छेले त मलाई चाहिँ धन धकेलेर जान्छ। त्यस कारण यो संस्कार चाहिँ हामी परिवर्तन गर्न सक्छौँ यो शिक्षाबाट। हजुर, अनि भनेपछि अभिभावकले अब जस्तै अहिलेसम्म हाम्रो परम्परागत सोचहरू धेरै छन्। अब जस्तै अलिअलि लड्यो भने बलियो हुन्छ, अनि केटा मान्छे त झन् अलिक बलियोबाङ्गै हुनुपर्छ, सानैदेखि त्यस्तो किसिमले हुर्काइनुपर्छ। अब यी सोचहरूमा परिवर्तन ल्याउन एकदम जरुरी भइसक्यो देख्नुहुन्छ यहाँको अध्ययनले। एकदम हजुर, यो यस्तो छ। हामी कहिलेकाहीँ कस्तो हुन्छ भने घुमिफिरी आउँदा त कुरा उही आउँछ, समय कति दिन सक्छन् भन्ने, अब त्यसले कतिको प्रभाव पार्छ? होइन, यो हामीले कहिलेकाहीँ के हुन्छ भने कुरा गर्दाखेरि हाम्रो नेपालमा मात्रै यस्तो हो, हामी नेपालीलाई मात्र आउँदैन भन्ने छ, त्यो होइन। तपाईँहरूले पनि ख्याल गर्नुभएको होला, एउटा स्विडेनको प्रोफेसर हुनुहुन्छ पब्लिक हेल्थको, हान्स रोस्लिङ। उहाँ चाहिँ धेरै प्रभावशाली वक्ता हुनुहुन्छ। उहाँले अमेरिकामा गएर अमेरिकाको सबै मान्छेहरूलाई, आफ्नै देशको आफ्नै विद्यार्थीलाई के भन्नुभएको छ भने तिमीहरू आफ्नो माइन्डसेट चेन्ज गर, तिम्रो जुन आफ्नो अवधारणा छ स्वास्थ्यप्रतिको त्यो चेन्ज गर। डाटा चेन्ज भइसक्यो, पहिलाको विश्व अहिले छैन होइन। यस्तो कुरा यो सबै ठाउँमा यस्तो त एउटा के छ भने हामीले सुरुवात गऱ्यौँ भने, जस्तै म यहाँनिर प्रसङ्ग जोड्न चाहन्छु। हाम्रो अस्तिको दिनमा एउटा कार्यक्रम भएको थियो, यसै बारेमा हामीले कसरी नीति बनाउन सक्छौँ, के गर्छौँ भन्ने कुरा। त्यहाँ उपस्थित सबै महानुभावहरूले उहाँको एउटा कन्क्लुजन के थियो भने यो नयाँ कुरा त होइन, हामीले देखेकै हो। कतिजनाले चाहिँ अब भावुकतामा भन्नुभयो कि हामीले आफ्नो बालकालमा हामी बाई चान्सले बाँचेर अहिले यहाँ आयौँ भन्नुभयो, किनभने त्यतिखेर मृत्युदर पनि धेरै थियो। त उहाँले अप्रिसिएट कहाँनिर गर्नुभयो भने यस कुरालाई ध्यान पुर्याउनु त पर्छ नि। हामीले अहिलेसम्म अब जानेर अथवा नजानेर त्यसलाई हामीले के भन्छ एउटा चाहिँ स्किप गरिरहेका छौँ। त्यसो कारणले मलाई के लाग्छ भने पहिला थाहा हुनु पऱ्यो अलिकति, यो कुरा इम्पोर्टेन्ट छ भने हामीले रियलाइज गराउनु पऱ्यो उहाँहरूलाई। त्यो गर्न सक्यो भने यो कुरा गाह्रो छैन हेर्नुहोस्। किन यसको अर्को म तपाईँलाई पाटो जोड्छु आर्थिक पक्षको। जस्तै अहिले मानौँ हाम्रो देशमा सबभन्दा डरलाग्दो रोग केही अगाडि HIV भनिन्थ्यो, अहिले क्यान्सर छ। अब किडनीको रोगहरू थियो, सरकारले त्यसको व्यवस्था गरेको छ, औषधि पाइन्छ, त्यसको औषधि वैज्ञानिकहरू बनाउँदैछन् होइन। तर यो चोटपटक लागिहाल्यो भने तत्काल त्यो प्लास्टर गर्न, त्यहाँदेखि एम्बुलेन्समा त्यहाँ पुर्याउन, अनि अथवा कुनै मान्छे अब बच्चा हो भने तपाईँले अघि भनिसक्नुभयो आफ्नो जागिर छोडेर त्यहाँ घरमा काम छोडेर चाहिँ अब उसलाई हस्पिटल लैजान, औषधि किन्नु, यो सबै पैसा त हामीले अब अहिले त आफ्नो पकेटबाट तिर्नुपर्छ। यसको खर्च तपाईँले अचम्म लाग्ला। काठमाडौँमा 2-3 वर्ष अगाडि एउटा अध्ययन भएको छ 3-4वटा अस्पतालमा, $126.something अथवा 15,000 नेपाली रुपियाँ एभरेजमा त्यो खर्च हुन्छ। अब म अर्को कुरा यहाँलाई एउटा के निवेदन गरौँ भने, हामीले अहिलेसम्म मृत्युको कुरा गऱ्यौँ नि, एकजना बच्चा अथवा कुनै मानिस के अनुमान गरिएको छ भने मृत्यु भयो चोटपटकबाट भन्दाखेरिमा हामीले के बुझ्नुपर्छ भने
करिब 150-150 देखि 200 जना त्यहाँ घाइते भएका छन्। तिनीहरू मरेका छैनन्, तर अपाङ्ग भएका छन्। उनीहरूलाई अस्पतालमा भर्ना गर्नु परेको छ अथवा इमर्जेन्सी डिपार्टमेन्टमा गएर उनीहरूको उपचार गराउनु पर्ने गरेको छ। यस्तो हुँदाखेरि हाम्रो जनसङ्ख्याको सबै उमेरको हेर्ने हो भने लगभग 10% जनसङ्ख्यालाई 1 वर्षमा चोटपटक लाग्छ र त्यो खर्च औषधिको मात्रै भन्नुहुन्छ भने लगभग 10 अरब हुन्छ नेपाली रुपैयाँमा। अब अनि त्यसमा उहाँहरूको टाइम अनि उहाँहरूको ट्रान्सपोर्टेसन कस्ट अनि कोही गएपछि त्यहाँ होटलमा बस्नु पर्ला, खानु पर्ला, हो त्यो गर्दाखेरि 40 अरब रुपियाँ खर्च हुन्छ। त्यसो भएकोले यसको आर्थिक पक्ष छ र यसले यदि हामीले अहिले यो कुरालाई ध्यान दियौँ भने हाम्रो देशलाई गरिबीबाट निकाल्न सकिन्छ। यसबारेमा कानुन नीतिहरू छन् अथवा बन्न बाँकी छ? यसबारेमा चाहिँ अब विकसित देशहरूको अवस्था हेर्दाखेरि त्यहाँ छुट्टै नीति हुन्छ। बच्चालाई कसरी सेफ राख्ने, घरमा के हुने, त्यो घर बनाउँदाखेरि नै उनीहरूको त्यसलाई ध्यानमा राखेर बनाउनु पर्ने। स्कुल बनाउँदा, अस्पतालमा अथवा सार्वजनिक संस्थामा अथवा बसमा, पब्लिक ट्रान्सपोर्टमा बालबच्चाको लागि कस्तो व्यवस्था गर्ने भनेर, किनभने उनीहरू हामीभन्दा अब लगभग 50-60 वर्ष अगाडिदेखि यो मुद्दालाई उठाएको हो। उहाँले पनि सिक्दै आएको हो। सुरुमा यस्तै थियो। अनि नीतिगत रूपमा हाम्रो देशमा बाल संरक्षणको नीतिहरू धेरै छ र बाल संरक्षण भन्नाले हाम्रो देशले चाहिँ संयुक्त राष्ट्र सङ्घको बाल अधिकार सम्बन्धी महासन्धिमा पनि हस्ताक्षर गरेको छ, त्यसलाई अनुमोदन गरेको छ। बालबच्चालाई कुनै किसिमको दुर्व्यवहार, अपहेलना, होइन, शारीरिक मानसिक बेचबिखन यस्तो बाल श्रममा लगाउनु हुँदैन, सबै कानुन छ। अनि त्यसै कारणले अस्ति हाम्रो त्यो छलफलमा पनि कुरा उठेको थियो, छुट्टै नयाँ नीति बनाउनु अब हाम्रो देशको अहिलेको राजनीतिक तरलताले नदेला। छिटै अब एउटै नीति बनाउन 10औं वर्ष लाग्न सक्ने स्थिति छ। तर अब बाल संरक्षणमा त्यो सुरक्षालाई पनि हामी थप्न सक्छौँ, सजिलै थप्न सक्छौँ भन्ने कुरा उठेको छ। र मलाई लाग्छ छुट्टै नीति नभए तापनि अहिले भएकै नीतिहरूले त्यसलाई सजिलैसित चाहिँ यसलाई चाहिँ आफूमा समाहित गरेर यो कार्यक्रमहरूलाई सकिरहेको आफ्नो कार्यक्षेत्रमा भएका समुदायहरूलाई नै परिचालन गरेर गर्न सक्नुहुन्छ। चोटपटक लागेका बालबच्चालाई औषधि उपचारको व्यवस्था मात्र परेन कि त्यो सुरक्षामा अभिभावकलाई कसरी सचेत गराउने, उहाँहरूलाई चाहिँ बालबच्चाको चोटपटक लागेको अवस्था, चोटपटक आउन नदिने अवस्था प्लस भइसकेपछि चाहिँ कति सचेत हुने भन्ने बारेमा पनि त्यो सचेतना कार्यक्रम पनि उत्तिकै आवश्यक पर्छ। त्यही अन्तर्गतै पर्यो। यसको मुख्यतः सचेतना नै सर ठिक छ। र जसरी पहिलो घर सुरक्षाको हिसाबले, सबै हिसाबले पहिलो ठाउँ भनेको घर नै हो, बच्चा त त्यही सुरक्षित हुनु पर्यो र पहिलो पहरेदार भनेको पनि अभिभावकै हुनुभयो। त्यस कारणले मैले अहिले पनि जोड्न खोजेको थिएँ, उहाँहरूलाई चाहिँ सचेतना सबभन्दा पहिले आवश्यक देखियो। त्यसको लागि त्यही सुरक्षा नीति अन्तर्गतै राख्न सकिन्छ होइन त यसलाई? अब सानो घरको कुरा पनि जोडौँ, अधिकांश चोटपटक लाग्ने चाहिँ 50% जति घटना घरमै हुन्छ। फेरि हजुरले सुरक्षित भन्नु हो, तर त्यस्तो हुन्छ। अधिकांश आधा जति चाहिँ चोटपटक घरमै लाग्छ। अनि अब हाम्रो यो बाल संरक्षण नीतिहरूको एउटा स्कोप, त्यसको क्षेत्र के छ भन्नुहुन्छ भने, यदि कुनै बच्चालाई मर्का पर्यो भने अनि सहयोग गर्ने, यो चाहिँ कानुनी किसिमको संरक्षण भएकोले हो। जस्तै नीतिमा के छ भन्नुहुन्छ भने, अहिले विवाहको उमेरको कुरा छ, त्यो त्यहाँ कुनै मैले पढेको थिएँ, यदि आमा बुवाको सहमति भयो भने त्यो चाहिँ अर्कै हुनसक्छ। यदि त्यहाँको चालचलन आफ्नो कल्चर अनुसार, धार्मिक त्यो अनुसार चाहिँ छ भने त्यो पनि त्यो कानुनभन्दा बाहिर गएर हुनसक्छ। यस्ता नीतिहरू छन्। अनि परिवारमा बसिरहेका आमा बाउसँग बसेका बच्चाहरूको त्यति धेरै यो नीतिहरूले छुँदैन। तर चोटपटक त सबैलाई लाग्छ, भनिहालेको आधा जसो घरमै लाग्छ भनेपछि झन् एक किसिमले अब त्यो निकृष्ट भएर सोच्नुहुन्छ भने, त्यसो हो भने त घर बाहिर भएका चाहिँ सबै कुरा आधा हुने भयो होइन। त्यस कारणले यो नीतिहरूको कुरा गर्दाखेरि भइरहेकै कुरालाई यो थप्न चाहिँ धेरै सजिलो छ। मैले एउटा अध्ययन पनि गरेको थिएँ, त्यसपछि समुदायमा गएर यो मकवानपुर जिल्लाको पहिला हटिया गाविस थियो, अहिले चाहिँ त्यो नगरपालिका भएछ। उहाँ के गरेको छ भने, उहाँहरूले आमा समूह भन्ने हुन्छ हाम्रो स्वास्थ्य आमा समूह, अनि त्यहाँ उहाँहरूले
गर्भवतीदेखि सुत्केरीदेखि खोप लगाउने झाडा पखाला सबै कुराहरू महिनामा एकचोटि आमा समूह 25-30 जना बस्नुहुन्छ, छलफल गर्नुहुन्छ र उहाँले अर्को के पनि हुन्छ भने दायित्व कतिजना गर्भवती हुनुभयो, कतिजना सुत्केरी हुनुभयो त्यो डाटा टिपेर हेल्थ पोस्टमा दिने हुन्छ। अनि मैले उहाँहरूलाई के अनुरोध गरेँ भने तपाईहरू यो चोटपटकको विषयमा छलफल गर्नुहोस्। तपाईहरूले चोटपटकका कारणले खर्च भइरहेको छ, तपाईँको समय खर्च भइरहेको छ भन्दाखेरि उहाँले सजिलैसित त्यसलाई चाहिँ अहिले 2 वर्ष भइसक्यो उहाँले गरिराख्नु भएको छ। उहाँले आफैले एउटा सानो अध्ययन पनि गर्नुभयो। त्यो अध्ययनलाई चाहिँ उहाँ आफ्नो गाविस सचिवहरू सबै भूतपूर्व अध्यक्षहरूको अगाडि प्रस्तुत गर्नुभयो। उहाँले के निकाल्नु भने त्यो गाविसमा बच्चाहरूको मात्रै उपचारमा लगभग 7 लाख रुपैयाँ चाहिँ त्यो वर्षमा खर्च भएको रहेछ। भनेपछि उहाँहरूको कस्तो भयो भने एउटा त आफ्नो माया ममता स्नेह बच्चाहरूको स्कुल जान छुटेको त छँदैछ र गाविसको मान्छेले उहाँ पदाधिकारीले के भन्नुभयो भने ओहो यो चाहिँ पैसा चाहिँ हाम्रो त बजेट तपाईँहरूलाई दिने बजेट गाविसलाई दिने बजेट बराबरकै त खर्च हुँदो रहेछ। तर त्यो खर्च त फेरि गरिब उहाँहरूको आफ्नो खल्तीबाटै तिर्नु भएको छ धेरै जसो। त्यस कारणले यो चेतना त्यहाँ मैले गरेको काम के हो भन्नुहुन्छ भने तपाईहरूले यदि विषय छलफल गर्नुहुन्छ अहिले अलरेडी नै एउटा यो विषय पनि गरिदिनुहोस् न तपाईहरूलाई नै काम लाग्छ भन्दाखेरि यो विषयले पनि त्यहाँनिर ठाउँ पायो हैन। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो वेस्ट अफ इङ्ल्यान्ड युनिभर्सिटीका अनुसन्धानकर्ता पुष्पराज पन्त। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।